च्यानल हेरेर बस्नुभएका सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरुमा पुनः स्वागत गर्दै आज हामी विशेष गरी प्रोराटा बेसिसमा प्रोराटा भनेको के भन्ने कुरा बुझ्न कोसिस गर्छौं। प्रोराटामा क्वेशन आउँछ नै, यो पक्कै आउँछ तपाईको परीक्षामा। त्यसकारण प्रोराटा बेसिसमा हामी क्वेशनलाई कसरी सल्भ गर्न सक्छौं र यसैलाई सिम्प्लिफाई गर्दै आजको हाम्रो क्लास यसैमा केन्द्रित हुने नै छ र आशा छ तपाईहरुले मेरो क्लासलाई बुझ्नु हुनेछ र यो भिडियोलाई स्किप नगरिकन भिडियोलाई यदि कुनै कुरा नबुझेको खण्डमा त्यसलाई फेरि रिप्ले गरेर हेर्नुहोस्, त्यसलाई स्लो पारेर हेर्नुहोस्, भरसक यो क्वेशनलाई चाहिँ पूर्ण रूपमा बुझ्ने प्रयास गर्नुहोस्। र मैले तपाईहरु माझमा प्रश्न पनि राखे, 10,000 इक्विटी शेयर 100 रुपैयाँको दर जुन 10 रुपैयाँको प्रिमियम छ, 10,000 इक्विटी शेयरहरु चाहिँ कम्पनीले इस्यु गरेको छ, इन्भाइट गरेको छ है। कम्पनीले कति इन्भाइट गर्यो भन्दाखेरि 10,000 शेयरहरु इन्भाइट गर्यो। भन्नुको मतलब चाहिँ कम्पनीलाई 10,000 शेयरसँग सम्बन्धित नयाँ शेयर होल्डरहरु चाहिँ खोजिरहेछ। नयाँ शेयरहरु है, 10,000 नयाँ शेयरहरु चाहिँ उले कम्पनीले इस्यु गर्यो। अब कम्पनीले केही चरणमा पैसा लिन्छ। कुन चरणबाट पैसा लिन्छ भन्दाखेरि एप्लिकेसनबाट 20 रुपैयाँ लिन्छ, अलटमेन्टबाट 50 रुपैयाँ, इन्क्लुडिङ प्रिमियम भनेको 10 रुपैयाँ प्रिमियम यसैमा थप्यो। त्यसकारण तपाईले के कुरा बुझ्नुस् भने त्यो 50 रुपैयाँमा 40 रुपैयाँ प्लस 10 रुपैयाँ है, 50 रुपैयाँमा 10 रुपैयाँ प्रिमियम जोडिएको छ भनेपछि ओरिजिनल भ्यालु कति त? कतिमा 10 जोड्यो भने 50 हुन्छ भन्दाखेरि 40 मा 10 जोड्यो भने 50 हुन्छ। त्यसकारण ओरिजिनल भ्यालु चाहिँ 40 हो। 40 लाई हामी क्यापिटलाइज मनी पनि भन्न सक्छौं र 10 रुपैयाँ चाहिँ प्रिमियम हो है। र फर्स्ट एन्ड फाइनल कलबाट चाहिँ 40 रुपैयाँ लिने भनेर भन्यो। अब कम्पनीले के गर्दैछ भन्दाखेरि एप्लिकेशन्स वे रिसिभ फर 12,000 शेयर्स। एप्लिकेसन चाहिँ कति रिसिभ भयो त कम्पनीलाई? 12,000 शेयरको लागि भयो। द अलटमेन्ट वाज मेड एज फलोज। अब अलटमेन्ट कसरी गर्ने भन्ने कुरा दियो, जुन चाहिँ हाम्रो प्रोराटाको लागि हो। अब हामी पहिला यति कुरा नै बुझौं, त्यसपछि अरु कुरा बुझ्ने छौं। 10,000 इक्विटी शेयरहरु है, 10,000 शेयर्सहरु र 100 को दरले 10 रुपैयाँ प्रिमियम है, 10 रुपैयाँ प्रिमियम। अब यहाँ के भयो भन्दाखेरि कुन चरणबाट पैसा लिन्छ? एप्लिकेसनबाट लिन्छ 20 रुपैयाँ, अलटमेन्टबाट 50 रुपैयाँ, यसमा 40 प्लस 10 हो, यो 10 रुपैयाँ चाहिँ यो 10 रुपैयाँ चाहिँ प्रिमियम। अब प्रिमियमको कुरा, डिस्काउन्टको कुरा आयो भने त्यो एप्लिकेसनसँग रिलेटेड हुँदैन, त्यो चाहिँ जहिले पनि अलटमेन्टसँग नै रिलेटेड हुन्छ। त्यसकारण तपाईहरु कन्फ्युज नहुनुहोस्। यदि परीक्षामा प्रिमियमको कुरा आयो भने प्रिमियम चाहिँ जोडिएर आएको हुन्छ र डिस्काउन्ट चाहिँ घटिएर आएको हुन्छ। अब फर्स्ट एन्ड फाइनल कलबाट 40 रुपैयाँ भयो। यसरी चाहिँ 100 प्लस 10 रुपैयाँ चाहिँ कम्पनीले लिन्छ भने। अब कम्पनीले के पनि भन्दैछ भन्दाखेरि अब तपाईहरुले के कुरा नबुझ्नुस्, के कुरामा क्लियर हुनुहोस् भने एप्लाई चाहिँ जतिले पनि गर्न सक्छ। यहाँ 10,000 छ नि त, 10,000 हामीले इस्यु गरेको चाहिँ हो, तर 10,000 मा एप्लाई चाहिँ कतिले गर्यो भन्दाखेरि 12,000 ले एप्लाई गर्यो है। यो ओभर सब्स्क्रिप्सन भयो। ओभर सब्स्क्रिप्सन भनेको हाम्रो क्षमता भन्दा बढी आयो। अब 10,000 हामीले सेयर इस्यु गरेको, इस्यु चाहिँ हामी मालिक चाहिँ 10,000 जनाको लागि मात्र बनाउने, तर एप्लाई चाहिँ कति जनाको आयो भन्दाखेरि 12,000 जनाको। यस्तो कन्डिसनहरुलाई चाहिँ के गर्छौं भने नम्बर अफ एप्लाइड शेयर चाहिँ बढी भयो इस्युड शेयर भन्दा, त्यसलाई हामी चाहिँ ओभर सब्स्क्रिप्सन भन्छौं। अब यो ओभर सब्स्क्रिप्सनहरु जहिले पनि प्रोराटा बेसिसमा नै आउँछ। तर हामी मालिक चाहिँ कतिको बनाउने भन्दाखेरि मालिक चाहिँ हामी 10,000 शेयरको नै बनाउने हो नि त। हाम्रो क्षमता त 10,000 मात्र हो। यदि तपाईले झुकेर चाहिँ कसैको त्यस भित्र चाहिँ अब 2,000 चाहिँ मेरो आफ्ना मान्छेहरु छन्, यी आफ्ना मान्छेहरुलाई पनि चाहिँ दिउ न त, किन यिनीहरुलाई नदिने भनेर चाहिँ तपाईले कम्पनीमा राख्नु हो भने त के भयो भन्दाखेरि अब
अनावश्यक तपाईँको खर्च बढ्यो। अनावश्यक खर्च बढ्नु भनेपछि तपाईँको प्रफिटमा डिक्रिज हुनु हो, मिनिमाइज हुनु हो। र त्यसले चाहिँ अब त्यसले गर्दा के बुझ्नुहोस् भने कम्पनी चाहिँ माया प्रेम भावनाले चाहिँ चल्ने होइन, तथ्यले चल्ने हो। अब यो हामीले अलटमेन्ट जति सेयरको गर्छौँ त्यति नै सेयरको चाहिँ के पनि गर्छौँ त, फर्स्ट एन्ड फाइनल कल पनि गर्छौँ। पहिला कुरा तपाईँ यति क्लियर हुनुहोस् है, एप्लिकेसनको कुरा जतिले पनि एप्लाई गर्न सक्छ। 10,000, 20,000, 30,000, 40,000 जतिले पनि गर्न सक्छ। हामीले अघिल्लो क्लासमा अन्डर सब्सक्रिप्सनको क्वेसन गरेको थियौँ। अन्डर सब्सक्रिप्सन भनेको यहाँ 10,000 सेयर छ तर हामीले एप्लाई चाहिँ 8,000ले मात्र गर्यो। त्यो सिचुएसनमा के हुन्छ भन्दाखेरि सबै सेयरहरू चाहिँ सब्सक्राइब हुने हो। त्यो केसमा चाहिँ सबै सेयरहरू सब्सक्राइब हुन्छ, जसको कारण त्यसमा प्रोराटाको कुरै आउँदैन। त प्रोराटाको कुरा चाहिँ ओभर सब्सक्रिप्सनमा मात्र आउने हुनाले तपाईँले एउटा चाहिँ अन्डर सब्सक्रिप्सनको क्वेसन पनि फेस गर्नुपर्ने हुन्छ जाँचमा, र अर्को चाहिँ ओभर सब्सक्रिप्सनको क्वेसन पनि फेस गर्नुपर्ने हुन्छ जुन प्रोराटा बेसिससँग रिलेटेड हुन्छ। र अलटमेन्ट, अब अलटमेन्ट भन्ने कुरा पनि क्लियर हुनुभयो होला। अलटमेन्ट चाहिँ हाम्रो कम्पनीको क्षमता जति छ त्यति मात्र अलट गर्न सक्छ। एप्लाई चाहिँ जतिले पनि गर्न सक्यो, तर अलटमेन्ट चाहिँ कतिजनाको गर्ने त 10,000 सेयरको गर्नु पर्यो। अब अलटमेन्ट 10,000 सेयरको गर्नुभयो भने फर्स्ट एन्ड फाइनल कल पनि 10,000 को सेयरको गर्नु पर्यो। अब तपाईलाई चाहिँ एउटा यहाँ क्याटेगोरी दिएको छ। क्याटेगोरी के दिएको छ भन्दाखेरि एप्लाइड सेयर्स र अलोटेड सेयर है। अलोटेड सेयर अनि रिजेक्सन तपाईँ आफै झिक्नुहोस्। अब एप्लाइड कतिले एप्लाई गर्यो भन्दाखेरि अब यहाँनिर क्याटेगोरी दिएको छ। सुरुको 8,000 जसले एप्लाई गर्यो त्यसलाई कति अलट गर्ने भन्दाखेरि चाहिँ क्वेसनले फुल भनेको छ नि त। फुल भनेको फुल अलोटेड। फुल अलोटेड भनेको जति एप्लाई गर्यो त्यति नै, भनेपछि 8,000 को 8,000 नै भयो। यसमा चाहिँ रिजेक्सन छैन, कुनै पनि सेयर रिजेक्ट भएन। यहाँनिर यो क्याटेगोरीमा चाहिँ, यो ग्रुपमा चाहिँ कुनै पनि सेयर रिजेक्ट भएन। अर्कोमा के भनिरहेछ भन्दाखेरि अब 4,000लाई चाहिँ 50% भनेको 50% अलट गर्नु भनेको 50% भनेको चाहिँ 50% अलट गर्नु। त 4,000 को 50% अलट गर्नु भनेको चाहिँ कति हो त, 2,000 हो। यसमा चाहिँ के भयो भने 4,000 मा चाहिँ 2,000 हामीले चाहिँ अलट गर्यौं भने 2,000 को त सेयर हामीले फर्काइदिनु पर्यो। 2,000 चाहिँ रिजेक्सन भयो, यो रिजेक्ट भयो है। अब यही क्याटेगोरी हेर्नुहोस् त, जम्मा अब तपाईको क्षमता भनेको 12,000 एप्लाई गरेको यहाँनिर निस्किसक्यो। 8 2 10 10,000 सेयरको चाहिँ तपाईले के बनाउनु पर्यो त, मालिक बनाउनु पर्यो। अब यो क्याटेगोरीमा नो रिजेक्सन है, यसमा रिजेक्सनै छैन, नो रिजेक्सन भयो। नो रिजेक्सन भनेपछि यो क्याटेगोरीमा जो पर्यो सबैको चाहिँ सेयर अलोटेड भयो, सबै मालिक हुने पाए। अब यसमा चाहिँ जुन 4,000 थियो जसको चाहिँ 50% मात्र अलोटेड भयो भनेको छ। अब 50% भनेको 2,000 हो। अब 4,000 मा 2,000 लाई चाहिँ सेयर दिने भयो, बाँकी रहेको 2,000 लाई चाहिँ के गर्यौं त हामीले रिजेक्ट गर्यौं। अब रिजेक्ट गरिसकेपछि यहाँनिर यो क्याटेगोरीमा सिलेक्सन पनि भयो, रिजेक्सन पनि भयो। यहाँ 2,000 सिलेक्ट पनि भयो, 2,000 रिजेक्ट पनि भयो। त सिलेक्सन र रिजेक्सन हुनु बित्तिकै यो चाहिँ हाम्रो प्रोराटा कन्डिसन हो। प्रोराटा ग्रुप भन्नु बित्तिकै तपाईले कुन ग्रुपलाई बुझ्नु पर्यो त, जहाँनिर सिलेक्सन र रिजेक्सन दुईटै हुन्छ त्यो चाहिँ प्रोराटा ग्रुप हो। यो चाहिँ हाम्रो प्रोराटा ग्रुप भयो। अब यहाँ के भयो भन्दाखेरि यसको मतलब के बुझ्यो भन्दाखेरि यहाँ हेर्नुस् त, यसको रेशियो कति भयो त, 4:2 भनेको 2:1 है। 2:1 भन्नुको मतलब यो ग्रुपमा जसले 2 सेयरको लागि एप्लाई गरेको थियो त्यसले 1 सेयर पायो, जसले 200 सेयरको लागि एप्लाई गरेको थियो त्यसले 100 सेयर पायो भन्न खोजेको। अब हामी यहाँबाट के कुरा बुझौं भने यहाँनिर कुनै पनि क्याटेगोरी त्यस्तो आएन जसमा चाहिँ फुल्ली रिजेक्सनको क्याटेगोरी आएन। फुल्ली रिजेक्ट यो चाहिँ तपाईको पार्शियल रिजेक्ट भयो है। प्रोराटा ग्रुप भन्नु बित्तिकै
पार्शियल रिजेक्सनको कुरा भयो। पार्शियल रिजेक्ट भनेपछि सिलेक्सन पनि हुने रिजेक्सन पनि हुने, पार्शियल रिजेक्सन भयो। अब फुल्ली रिजेक्सनको कुरा आएन। फुल्ली रिजेक्सनको कुरा न, यो फुल्ली रिजेक्ट भनेको के हो भन्दाखेरि यो जो फुल्ली रिजेक्ट हुन्छ तिनीहरुको चाहिँ हामीले के गर्दिने हो त, पैसा फर्काइदिने हो। यो जो फुल्ली रिजेक्ट हुन्छ तिनीहरुको चाहिँ हामीले के गर्नु पर्यो, पैसा फर्काइदिनु पर्यो। र अब यहाँनिर जो सिलेक्सन र रिजेक्सनको ग्रुपको जुन रिजेक्ट भएको छ त्यसलाई तपाईको प्रश्नले के भनेको छ भन्दाखेरि त्यसको पैसाहरु, यसको पैसाहरु चाहिँ नफर्काउने। यसको पैसा चाहिँ किन नफर्काउने भन्दाखेरि यसले चाहिँ अहिले भर्खर एप्लिकेसन मात्र तिर्यो। अब यसले त के तिर्नु पर्ने छ भन्दाखेरि अलटमेन्टको पनि तिर्नु छ, फर्स्ट एन्ड फाइनल कलको पनि तिर्नु छ। त्यसकारण चाहिँ यो 2000 शेयरको चाहिँ पैसा नफर्काएर हामीले पछि एडजस्ट गर्ने भन्यो कम्पनीले। यो जहिले पनि क्वेशनले तपाईलाई भन्देको नै हुन्छ। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथीभाइहरु माझमा पुर्याउनुहोस् र भिडियोलाई रेगुलर हेर्नुहोस्। केही न केही कुरा बुझिन्छ तपाईले बुझ्नको लागि नै बनाइएको भिडियो। र भिडियो अन्तिमसम्म हेरेर यदि तपाईलाई मेरो भिडियो मन परेको छ भने लाइक पनि गर्नुहोस्। र पुनः फेरि मैले दोहोर्याए, यदि तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टिको रेड बटनमा सब्स्क्राइब क्लिक गर्नुहोस्। सब्स्क्राइब क्लिक गरेर अल पनि प्रेस गर्न नबिर्सिनुहोस्। र पुनः हामी यसैमा आयौँ। अब यसमा हामीलाई के कुराको आवश्यकता पर्यो भन्दाखेरि हामीलाई अलटमेन्टको चाहिँ जर्नल एन्ट्रिज बनाउनु भन्नु। अलटमेन्ट त अलटमेन्टको बनाउनु भन्नेबित्तिकै अलटमेन्ट भन्दा पनि पहिला तपाईहरु के कुरा बुझ्नुहोस् भने यदि हामीले सेयर एप्लिकेसनको चाहिँ बनाउनु भनेको थियो भने चाहिँ के कसरी बनाउने त? सेयर एप्लिकेसनको सिधा सिधी यहाँ हेर्नुस् है। सेयर एप्लिकेसनको के हुन्थ्यो भन्दाखेरि सिधा सिधी बैंक एकाउन्ट डेबिट भइहाल्थ्यो। बैंक एकाउन्ट डेबिट भन्दा एप्लाई कति जनाले गरेको छ? 12000 ले गरेको छ। यसको रेट कति हो? एप्लिकेसनको रेट हेर्नुस् 20 रुपैयाँ, 2,40,000 टु सेयर एप्लिकेसन गर्नु। यो क्वेशनले सोधेको छैन, मैले तपाईलाई देखाइदिएको मात्र हो। 2,40,000 बिङ सेयर एप्लिकेसन भने रिसिप्ट। अब यसलाई तपाईले के गर्दिनु पर्यो त? सेयर क्यापिटलमा कन्भर्ट गर्नु पर्यो। सेयर एप्लिकेसन एकाउन्ट डेबिट 2,40,000 टु शेयर क्यापिटल। शेयर क्यापिटल चाहिँ शेयर क्यापिटल हेर्नुस् है। शेयर क्यापिटल चाहिँ मालिक चाहिँ हामी 12,000 लाई बनाउने हो त। 12,000 लाई बनाउने हैन, मालिक हामी 10,000 लाई मात्र बनाउने हो। त्यसकारण 10,000 * 20 2 लाख। अब बाँकी त यहाँ फुल्ली रिजेक्सनको कुरा आएन। फुल्ली रिजेक्ट त कसैको पनि भएको छैन। यहाँनिर कुनै ग्रुपमा चाहिँ 4,000 को 4,000 चाहिँ रिजेक्ट भएको त छैन। त्यसकारण त्यस्तो खालको फुल्ली रिजेक्ट भएको चाहिँ यहाँनिर टु बैंक भनेर पैसा फर्काइदिनु पर्ने हुन्छ। यदि फुल्ली रिजेक्सन छैन भने बाँकी रहेको यो रिजेक्सन चाहिँ याद गर्नुहोस्, यो रिजेक्सनको चाहिँ पैसा हामीले एडजस्टमेन्ट गर्नुपर्छ। यसको पैसा कहाँनिर एडजस्टमेन्ट गर्ने भन्दाखेरि टु सेयर अलटमेन्ट। टु सेयर अलटमेन्ट यसको ब्यालेन्सिङ फिगर है यो। अब 40,000 चाहिँ हामीले यो 40,000 लाई याद गर्नुहोस्। अब यदि हामीले सेयर एप्लिकेसनको जर्नल एन्ट्रिज बनाउने भने बैंक एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन, सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल। सेयर क्यापिटल चाहिँ हामी 10,000 को मात्र बनाउने। यहाँनिर नझुकिनुहोस्। 10,000 * 20 टु बाँकी रहेको पैसाहरू चाहिँ टु सेयर अलटमेन्ट 40,000। यो 40,000 है। यो 2,000 * 20 गर्दा 40,000 भयो। यसरी गरे पनि भयो, ब्यालेन्सिङ फिगर निकालेर गरे पनि भयो। अब यहाँनिर टु बैंक पनि आउन सक्छ। टु बैंक भनेको कुन सिचुएसनमा आउँछ भने यदि फुल्ली रिजेक्ट भएको छ भने टु बैंक आयो। कति रिजेक्ट भयो त त्यो पैसा यहाँ लेखिदिनुहोस्। अब हामीले सेयर अलटमेन्टको एन्ट्रिज गरौँ। सेयर अलटमेन्ट सेयर अलटमेन्टको कुरा पहिला ड्यू गर्नुहोस्, त्यसपछि रिसिभ गर्नुहोस् है। त सेयर अलटमेन्ट
account debit to share capital, share allotment account debit to share capital. share allotment कति भयो त हाम्रो 10,000 हो। यो अब 12,000 लाई तपाई बिर्सिदिनुस्। अब यो एलोटमेन्ट पछि हामी एप्लाई गरेको नम्बरलाई बिर्सिदिनुस्। 10,000 लाई याद गर्नुस्। 10,000 इन्टु कतिको टोटल कति छ हेर्नुस् त। शेयर एलोटमेन्टको टोटल 50 हो। 50 लेख्नुस्। 5 लाख टु शेयर क्यापिटल। शेयर क्यापिटल कति हुन्छ त? ओरिजिनल भ्यालु लेख्नुहोस्। यहाँ क्यापिटलको ओरिजिनल भ्यालु विदाउट प्रिमियम 40 रुपैयाँ। 4 लाख टु शेयर प्रिमियम 10,000 इन्टु 10 रुपैयाँको दरले 1 लाख रुपैयाँ। being share allotment money due। यो हामीले एउटा सक्यौं है। अब यसको पहिला हामीले के गर्यौं भन्दाखेरि ड्यू गर्यौं। अब रिसिभ गर्नुस् त। बैंक अकाउन्ट डेबिट एक ठाउँ छोड्दिनुस्। यहाँ कल्स इन एरियर पनि आउँछ जहिले पनि। कल्स इन एरियर अकाउन्ट डेबिट टु शेयर अलॉटमेंट। अब शेयर अलॉटमेंट त हाम्रो कति हो त? शेयर अलॉटमेंट हेर्नुस् यहाँनिर कति छ? 5 लाख है। अब हामीले पैसा कति लिने भन्दाखेरि बैंक अकाउन्ट हेर्नुस् त कतिको दरले पैसा आयो। तपाईहरु आफै विचार गर्नुस् है। पैसा कतिको दरले आयो भन्दाखेरि 10,000 शेयरको पैसा त सिधासिधी यो 5 लाख भइगयो। 5 लाख रुपैयाँ आउनु पर्ने हो माइनस 5 लाखमा चाहिँ हामीले अग्रिम रूपमा यो 2000 शेयर्स को सिक्के लिइसकेका छौं त। एडभान्स लिइसकेका छौं। यहाँनिर हेर्नुस् है। यो 2000 हामीले जुन एडभान्स लिइसकेका छौं त्यसलाई एडभान्सलाई घटाउनु पर्यो 40,000 माइनस अब 40,000 हामीले एडभान्स लिइसकेको छौं त्यसकारण 40,000 लाई 5 लाखबाट घटायौं। यो 40,000 हामी पाउँदैनौं अग्रिम रूपमा लिइसकेका छ। किनभने उस जसले शेयर एप्लाई गरेको थियो त्यतिबेला नै उसको एक्सिस पैसा कसको थियो भन्दाखेरि यही यिनीहरु नै हो नि त। यो 2000 शेयर जसको रिजेक्ट भयो, यी 2000 जसको शेयर रिजेक्ट भएको छ त्यसको त 2000 शेयर अलॉट पनि भएको छ। त्यसकारण हामीले उलाई के भन्यो भने तपाईको शेयर 2000 शेयर रिजेक्ट भएको छ, तर 2000 शेयर रिजेक्ट भएको छ भने हामी चाहिँ तपाईलाई पैसा दिदैनौ। तपाईले अझै एलोटमेन्टको लागि पैसा तिर्नु पर्ने छ, फर्स्ट एन्ड फाइनल कलको लागि पैसा तिर्नु पर्ने छ। त्यसकारण तपाईको यो पैसा हामीले रोकेर राख्यौं भन्यो हामीले। ल यसरी भने यो उफ्रिदै थियो पैसा किन दे भनेर उफ्रिरहेको थियो। हामीले कम्पनीले चाहिँ के गर्थ्यो त तपाईले एलोटमेन्टको लागि फर्स्ट एन्ड फाइनल कलको लागि पैसा तिर्नु नै छ। त्यसकारण तपाईको पैसा रोकेर राख्यो है। पछि पैसा तिर्दाखेरि यो हिसाब गर्दिउँला भन्यो। त्यो हिसाब गर्ने पैसा चाहिँ यो 40,000 हो। अब यहाँनिर क्वेशनले फेरि के भन्यो भने तलपट्टि हेर्नुस्। इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन द पार्ट अफ पेमेन्ट अफ अलॉटमेन्ट। अलॉटमेन्टमा हामीले प्रयोजनको लागि युज गर्यौं है त। All monies were duly received except a holder who applied for 200 shares was given 100 shares failed to pay। 200 शेयर जसले एप्लाई गरेको थियो त्यसलाई चाहिँ हामीले कति शेयर दिएको थियौं त? 100 शेयर दिएको थियौं। त्यो 100 शेयर लिने मान्छे पनि ले चाहिँ अलॉटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भनेपछि यो 100 कल्स चाहिँ के भयो भन्दाखेरि यहाँ हेर्नुस् है। यो 100 कल्स जो चाहिँ जसले चाहिँ पैसा तिरेन त्यो चाहिँ हाम्रो कल्स इन एरियर भयो। यो सिधा सिधी हेर्दाखेरि कल्स इन एरियर भयो। यो कल्स इन एरियर भयो भन्दै गर्दा अब यदि हामीले 100 इन्टु 50 गर्यो भने फेरि रङ हुन सक्छ। किन रङ हुन सक्छ भन्दाखेरि यो 100 कुन क्याटेगोरीको भन्दाखेरि यो प्रोडाटा क्याटेगोरीको। यही 2000 भित्रको मान्छे हो नि त।
यो 100 जना भनेको यो 100 वटा सेयर चाहिँ यही 2000 सेयर भित्रको सेयर हो। त्यसकारण यसले पनि केही न केही मात्रामा त यो यसको पनि यो 100 कलको पनि 4000 भित्र केही न केही मात्रामा एडभान्स पैसा त छिरेको छ यसको। त्यसकारण त्यो एडभान्स पैसा बाहेकको एडभान्स पैसा चाहिँ हामीले घटाउने हो। कुरो बुझ्नुभयो नि। यो 100 सेयर्स जसले चाहिँ फेल टु पे गर्यो नि त, फेल टु पे अफ अलटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल भन्यो, जसले चाहिँ अलटमेन्ट र फर्स्ट एन्ड फाइनलको तिरेन है, यो 100 सेयर्सको चाहिँ पैसा तिरेन भन्यो त। 100 सेयरमा चाहिँ कति पैसा तिरेन भन्ने कुरा बुझ्नु पर्यो नि त। 100 सेयरमा चाहिँ हामीले अघि त 2000 सेयरको यो 40,000 चाहिँ एडभान्स कसको हो भन्दाखेरि यो 2000 अलटेड सेयरको हो नि त। यो 2000 अलटेड सेयरको चाहिँ यहाँ हेर्नुहोस् है, 2000 अलटेड सेयरको चाहिँ 40,000 रुपियाँ एडभान्स भयो। यो एडभान्स है, 2000 अलटेड सेयरको 40,000 एडभान्स भयो भने एक को कति हुन्छ त 40,000 डिवाइडेड बाई 2000 20 भयो। अब 100 वटा सेयरको कति हुन्छ त त्यसो भए 20 × 100। म्याथमेटिकली यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। 2000 भन्नुको मतलब चाहिँ 2000 रुपियाँको एडभान्स चाहिँ यसको यो 100 वटा सेयरको चाहिँ एडभान्स कति रहेछ भन्दाखेरि 2000 रहेछ। 2000 चाहिँ यो 40,000 भित्र छिरेको छ। त्यसकारण यो 2000 त हामीले कुरै भएन भन्नु बित्तिकै अब यसलाई के गर्दियौँ भन्दाखेरि 100 × 50 है, 100 × 50 उठाउनु पर्ने थियो, तर जसमध्येमा यसको पनि एडभान्स यहाँनिर छिरिसकेको छ। कति छिर्यो भन्दाखेरि 2000 छिर्यो। अथवा तपाईँले सिधा सिधी यसलाई 100 × 50 गर्दा 5,000 माइनस 2000 है। यसमा तपाईँले झुकिनु भएन। यो 100 वटा कलको चाहिँ हामीले 100 × 50 गर्नु बित्तिकै 5000 हुन्छ। 5000 यदि हामीले लेख्यौँ भने सिधा सिधी यसरी 5000 लेख्यौँ भने चाहिँ यो रङ हुन्छ। किनभने यहाँ अगाडिपट्टि के छ त एडभान्स दिएको छ नि त। एडभान्स हामीले अलरेडी घटाइसकेको छ भने यो 5000 ले पनि केही न केही त एडभान्स दिएको छ। त्यसकारण यसको चाहिँ रेसियो निकाल्नु पर्यो तपाईँले। यहाँनिर यसको कति निस्क्यो भन्दाखेरि 2000 निस्क्यो। अब यसले पाउनु पर्ने कति थियो त 100 × 50 5000 थियो। 5000 मा 2000 एडभान्स हो भने बाँकी रह्यो कति त 3000 रुपियाँ चाहिँ हामीले लिनु पर्यो। जुन पैसा लिन्छ त्यो पैसा दिन्छ। त्यसरी बुझ्नुहोस्, जुन पैसा हामी लिनको लागि ठिक छ त्यो पैसा दिनको लागि पनि ठिक छ। त्यसकारण यो भयो। अब कल्सिन एरियर यही 3000 लाई हामी कल्सिन एरियर भन्छौँ। यही 3000 लाई हामी के भन्यौँ त कल्सिन एरियर। यो 100 पल्सको नै पैसा चाहिँ कल्सिन एरियर हुन्छ। अब यहाँनिर तपाईँको 5 लाखबाट 40,000 घटाउनुहोस् 4,60,000, 4,60,000 बाट 3000 घटाउनुहोस् 4,57,000। यहाँनिर चाहिँ कति भयो त 4,60,000। किन यहाँ 4,60,000 आयो भन्दाखेरि 5 लाख किन हामीले अलटमेन्ट गर्नु 40,000 त हामीले एडभान्स दिइसकेको छ नि त। त्यसकारण त 5 लाखको कुरै आउँदैन, यहाँ 4,60,000 को कुरा आउँछ। यसलाई हामी के भन्यौँ त भन्दाखेरि पेइङ शेयर अलटमेन्ट मनी रिसिप्ट आफ्टर एडजस्टमेन्ट। अब यसपछि हामी फेरि अर्कोतिर जान्छौँ। शेयर फर्स्ट एन्ड फाइनल कल। शेयर फर्स्ट एन्ड फाइनल कलको यसरी नै तपाईहरुले झिक्न सक्नुहुनेछ। अब फर्स्ट एन्ड फाइनल कलको पनि तपाईहरुले ड्यू र रिसिभ गर्नुहोस्। फर्स्ट एन्ड फाइनल कल, फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टू शेयर कैपिटल 10,000 इंटू 40 4 लाख शेयर कैपिटल
पनि 4 लाख भएको, किनभने यसमा प्रिमियम सिरिमियमको कुरा हुँदैन। यसलाई न्यारेसन लेखिदिनुहोस्, बिङ फर्स्ट एन्ड फाइनल कल मनी ड्यू। अब यो पैसा रिसिभ गर्नुहोस्। फेरि बैंक अकाउन्ट डेबिट, बैंक अकाउन्ट डेबिट भन्ने बित्तिकै यसको पैसा कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस् त। 10,000 इन्टु बैंक हामीले पैसा उठाउनु पर्ने यही 4 लाख नै उठाउनु पर्ने, 4 लाख। अब 4 लाखमा 100 वटा जुन फेल टु पे भन्ने छ, त्यसपछि 100 वटा यहाँ पनि भयो, यहाँ पनि 100 वटा सेयरको झिक्नु पर्यो र यहाँ पनि 100 वटा। यो चाहिँ कल्सिन एरियर भयो है, यो चाहिँ कल्सिन एरियर भयो, सिआइए भयो है, कल्सिन एरियर भयो। त्यो कल्सिन एरियरलाई चाहिँ अलटमेन्टबाट पनि हामीले घटायो। अब फर्स्ट एन्ड फाइनल कलबाट पनि घटाउँछ, किनभने अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा फेल गर्यो नि त उसले। त्यसकारण यहाँनिर पनि हामीले के गर्यौँ त भन्दाखेरि 100 वटा सेयरको दाम 100 इन्टु रेट गरिदिनुहोस् त 4,000 है। यो 4,000 कसरी भयो भन्नुहुन्छ भने 100 वटा सेयर्स अनि फर्स्ट कलको रेट कति हो त 40 हो भनेपछि यो कति भयो त 4,000। त 4,000 4 लाखबाट 4,000 घटाइदिनुहोस्, 396 टु यसमा यो यसलाई हामी के भन्छौँ, जो फेल गरेको छ त्यसलाई हामी कल्सिन एरियर भन्छौँ है। कल्सिन एरियर अकाउन्ट डेबिट 4,000 टु फर्स्ट एन्ड फाइनल कल 4 लाख। यसलाई हामी के भन्यौँ, यसलाई हामी बिङ फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। यसमा खासै दिमाग केही पनि लाउनु परेन। त्यही 100 वटा सेयर्स जुन चाहिँ के भनिरहेछ क्वेसनले भन्दाखेरि 200 वटा जसले एप्लाई गरेको थियो त्यसले चाहिँ 100 वटा सेयरको चाहिँ अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कल मनी चाहिँ तिरेन भनेपछि त्यो कल्सिन एरियर भइहाल्यो। कहाँनिर कल्सिन एरियर गर्ने भन्दाखेरि एउटा अलटमेन्टमा गर्नु पर्यो, अर्को फर्स्ट एन्ड फाइनल कलमा गर्नु पर्यो। त अलटमेन्टमा चाहिँ हामीले जब कल्सिन एरियर गर्छौँ त्यति बेला चाहिँ तपाईँले के विशेष ध्यान दिनु पर्यो भने यहाँ हेर्नुहोस् है, त्यहाँनिर अघि यो कल्सिन एरियरको अगाडि एडभान्स थियो, जसले त्यो एडभान्समा पनि त्यो पैसा बराबरको चाहिँ केही न केही पार्ट त छिरेको छ। त्यो एडभान्स पैसालाई घटाएर मात्र हामीले लेख्यौँ भने त्यो चाहिँ तपाईँले एकपटक मात्र त्यस्तो समस्या फेस गर्नुपर्छ। अब यहाँ चाहिँ हामीले सिधै गरिदियौँ, किनभने यहाँनिर के छैन त एडभान्स रकम छैन, यसमा चाहिँ हामीले एडभान्स रकम छैन केही। त्यसकारण यो सिधा सिधी नै 100 इन्टु 40 भयो, त्यहाँनिर चाहिँ 100 इन्टु 50 भएन। किन भएन भन्दाखेरि एडभान्स रकमले गर्दाखेरि त्यो समस्या तपाईँले एकचोटि फेस गर्नुपर्ने हुन्छ र त्यसलाई विशेष ध्यान दिनु होला। र यसरी हामीले कल्सिन एरियर पनि गऱ्यौँ। अब यसपछि सेयर फर फ्युचरको आयो है। अब यदि सेयर फर फ्युचर गर्ने हो भने, सेयरलाई फरफिट गर्ने हो भने हाम्रो जुन कल्सिन एरियर भयो 100 वटा सेयरको नि फर फ्युचर, यसलाई यसो लेखिदिनुहोस् तपाईँलाई याद हुन्छ, फर फ्युचर्स अफ 100 सेयर्स। 100 वटा सेयर्सहरू जुन पैसा तिरेन त्यही सेयरहरू चाहिँ हामीले के गरिदिने हो त जफत गर्ने हो। अनि यसलाई जफत गरेर के गरिदिनु पर्यो, रिइस्यु गरिदिनु पर्यो। अब सेयर फर फ्युचर गर्दाखेरि हामीले सेयर क्यापिटल अकाउन्ट डेबिट शेयर प्रीमियम अकाउंट डेबिट टू कॉल्सिन एरियर टू शेयर फॉरफीचर
सेयर फर्फिचर एकाउन्ट। ल अब सेयर क्यापिटलमा हामीलाई सेयर क्यापिटल कति दिएको छ हेर्नुहोस् त। 100 वटा सेयरको कुरा है यो। 100 इन्टु क्यापिटलको दाम 100 रुपैयाँ नै हो, 10,000। प्रिमियम 10 रुपैयाँको दरले दिने, 100 वटा सेयरको 1,000। अब पछि एरियन हामीले कति गर्यौं त भन्दाखेरि एलोटमेन्टबाट 3,000 घटायौं, फर्स्ट एन्ड फाइनल कलबाट 4,000 घटायौं। यो 3,000 प्लस 4,000 गर्दाखेरि 7,000 है। अब फर्फिट कति गर्ने त? फर्फिट गर्नुपर्ने भयो 4,000। यो ब्यालेन्सिङ फिगर। अब यहाँ तपाईहरुले के लेखिदिनुस् भने 40 shares being 140 shares forfeited भनेर लेखिदिनुस्, सकिहाल्यो। अब रिस्यु गर्ने कुरा सिधा सिधी हाम्रो के हुन्छ भन्दाखेरि रिस्यु कति गर्ने? जुन शेयरहरु हामीले फर्फिट गर्यौं, जुन शेयरहरुले हामीले जफत गर्यौं, ती जफत गरेका शेयरहरु नै हामीले फर्फिट गर्ने हो। त्यसकारण रिस्यु अफ 100 shares at ₹90। 90 मा हामीले चाहिँ शेयर रिस्यु गर्ने भने 90 रुपैयाँको दरले पाइयो। बैंक अकाउन्ट 100 इन्टु 90 9,000 भयो। अनि यो लेखिसकेपछि बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल। शेयर क्यापिटल चाहिँ हाम्रो 100 को हो, फुली कल्ड अप भनेर सम्झ्यौं यसलाई। 100 इन्टु 100 10,000 भयो। अब यो 9,000 र यो 10,000 बिचको ग्याप 9,000 आयो 10,000 को शेयर मध्येमा, भनेपछि 1,000 त हामीलाई लस भयो। तर यो 1,000 को लस पछि हामीले कहाँदेखि रिकभर गर्ने भन्दाखेरि फर्फिचरबाट गर्ने। त्यसकारण ब्यालेन्सिङ फिगरलाई डेबिटमा फर्फिचर एकाउन्ट डेबिट ब्यालेन्सिङ फिगर हो 1,000 लेखिदिनुहोस्। यो 1,000 चाहिँ कहाँदेखि रिकभर गर्ने भन्दाखेरि फर्फिचरबाट गर्ने। अब यहाँ के देखियो भन्दाखेरि हामीले फर्फिट गर्दाखेरि 4,000 रुपैयाँ आम्दानी भएको थियो। अब यहाँ रिस्यु गर्दाखेरि फर्फिचरबाट 1,000 रुपैयाँ हाम्रो लस भयो। एज अ होलमा चाहिँ 4,000 नाफा भयो, 1,000 रुपैयाँ चाहिँ हाम्रो नोक्सान भयो। भनेपछि 3,000 रुपैयाँ चाहिँ हामीलाई अझै स्टिल के छ त प्रफिट भइरहेछ। त्यो 3,000 रुपैयाँ जुन हामीलाई अझै प्रफिट जस्तो देखिरहेछ त्यसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौं। त फर्फिचर एकाउन्ट डेबिट 4,000 माइनस 1,000, यहाँ 4,000 यहाँ यसको अनि 1,000 यसको है। 4,000 बाट 1,000 3,000 रुपैयाँ जुन हाम्रो प्रफिट भयो त्यसैलाई केमा ट्रान्सफर गर्छौं त? क्यापिटल रिजर्भमा। फर्फिचर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ 3,000 है। बिङ यसलाई न्यारेसन लेखिदिनुस्। बिङ ट्रान्सफर अफ फर्फिचर अमाउन्ट। यति भन्दै आजको क्लास यहीसम्म नै। पुरा आशा छ आजको क्लास तपाईले बुझिसक्नु भएको छ। यदि तपाईहरुले आफ्नो गाउँघरका साथीभाइहरूले पनि यो शेयरसँग सम्बन्धित समस्याहरूमा गाह्रो महसुस गरिरहेको छ भने तपाईले भिडियोलाई शेयर गर्नुहोस्, सबै साथीभाइ माझमा पुर्याउनुहोस्। यति भन्दै आजलाई म बिदा चाहे। हस्, धन्यवाद।